नमस्ते म राजेश लिम्बू गोर्खा वेब टिभीमा तपाईहरु जम्मैलाई स्वागत गर्न चाहन्छु म यति बोला छु तिनसुकिया मार्केटामा छु र तिनसुकिया जिल्ला गोर्खा छात्र संघका प्राक्तन सभापति मुन्ना छेत्री हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौं र मुन्ना छेत्री तपाई आक्सु तिनसुकिया जिल्ला समितिको प्राक्तन सभापति तपाई हालैमा तपाई आक्सुमा हुनुहुन्न भए पनि तपाईँ विभिन्न समयमा तपाईँहरूले जनताको लागि आवाज चाहिँ उठाइरहेको हामी सोसियल माध्यम सोसियल मिडियाबाट हामी थाहा पाइरहेका छौँ र तपाईँको कस्तो अनुभव तपाईँ यसले के गरिराख्नु हुँदैछ जनतालाई के भन्न चाहनुहुन्छ सर्वप्रथम नमस्कार छ गोर्खा वेब टिभीको समस्त जनगणलाई र यहाँ आज लाइभ हेरिरहेको समस्त गोर्खा वासी हाम्रो आसामभरिमा छरिएको तथा देशमा देशभरिमा छरिएका गोर्खाहरूलाई नमस्कार छ विनम्र निवेदन छ र साथै क्रिसमसको हजुरहरूलाई शुभकामना पनि टक्राउँदैछु र हजुरले जुन चाहिँ प्रश्न गर्नुभयो म मेरो कार्यकालमा बहुत राम्रो काम भएको थियो तर म अहिले प्राक्तन भएको छैन किनकि भन्दाखेरि हाम्रो कार्यकाल खत्तम हुनसक्छ तर हाम्रो साथसाथ सेन्ट्रल कमिटीको पनि कार्यकाल समाप्त भइसकेको छ र उहाँले पनि एक्सटेन्सन गर्नुभएको छ 6 महिनाको लागि र हामीहरूको तिनसुकिया जिल्ला समितिमा एक प्रकारको एउटा अन्तर्द्वन्द्व चलिरहेको छ र तपाईँहरूलाई ज्ञात छ कि छैन थाहा छैन तर मैले त्यस विषयमा मलाई हठात 2020 सालको 4 अक्टोबरमा म डिगबईमा अधिवेशन पातेर जब म उहाँ म्यान्डेट पाएर जितेको थिएँ त्यही बेला पछि अचानक 2 महिनापछि नै मलाई बसाइदिए भयो र मैले लाखौँ मिहिनेत गरेँ उहाँलाई ढोकभेट गरेँ उहाँलाई बहुत रिक्वेस्ट गरेँ रोए गिर गिराए तर उहाँले मेरो एकै सुन्नु भएन केही पनि सुन्नु भएन र उहाँले के कारणले मलाई बसाइदिनु भयो त्यो कारण पनि उहाँले स्पष्ट गर्नु भएन र म साथै धेरैचोटि प्रेसिडेन्टज्यू अर्जुन छेत्री तथा जनरल सेक्रेटरी नुमल सरको घरमा गएँ उहाँलाई बहुत रिक्वेस्ट गरेँ मिलाइदिनु सर मेरो केही गल्ती छैन केही गल्ती छ भने भन्नुहोस् तपाईँले तर त्यो पनि उहाँले भन्नुहुन्न होइन तिम्रो माथि अनास्था प्रस्ताव ल्याएको छ अरे र अनास्था प्रस्ताव ल्याउँदाखेरि अनास्थाको एउटा सिस्टम हुन्छ 27 जनाले अनास्था ल्याएको थियो मेरो माथि र लगे लगे 6 जनाले विड्रो पनि गरेको थियो तर त्यसमा कोरम फर्म भएन विड्रो गर्दाखेरि जिएको 7 जनाले विड्रो गरिदिँदाखेरि 20 जना बच्यो त 20 जनामा कोरम फर्म हुँदैन कोरम फर्म हुनुको लागि 24 जना 25 जना चाहिन्छ र 6 जनाले विड्रो गरेको स्पष्ट छ र मैले त्यसै विषयमा लास्टमा जब 1 वर्षसम्म कुरेँ उहाँहरूले 1 वर्षसम्म मलाई कुनै पत्तै नदिकन उहाँहरूले अधिवेशन गर्न थाले 1 वर्षको त त्यही अन्तिममा मैले लास्टमा कोर्टको सहारा लिएँ माननीय अदालतको सहारा लिएर मैले मुद्दा राखेर मुद्दा हालेर त्यहाँबाट माननीय अदालतले यस जुन चाहिँ 1 वर्षीय अधिवेशनलाई स्थगित गर्नुको अर्डर दिए जबसम्म अहिले कोर्टको यस्तो आदेश छ कि जबसम्म सन्तोष छेत्री जबसम्म आक्सु तिनसुकिया जिल्ला समितिको अस्तित्व छ तबसम्म यो कारण स्पष्ट नगरिकन किन सन्तोष छेत्री मुन्नालाई बसाइदिए भएको छ त्यसको कारण स्पष्ट नगरिदिएसम्म सभापति तिनसुकिया जिल्ला समिति आक्सुको सभापति सन्तोष छेत्री मुन्ना नै हो र मुन्नाको अभिहन सन्तोष छेत्री मुन्नाको अभिहन कुनै मेलमिटिङ गर्नु तपाईँहरूले पाउनुहुन्न भनेर स्पष्ट एउटा उहाँहरूले आदेश जारी गर्नुभएको छ र त्यही आदेशलाई फेरि पुनर्वार अवमानना गरेर पछि उहाँहरूले विभिन्न ठाउँमा जस्तो सदियामा उहाँहरूले मिटिङ गर्नु खोजे र भागेटामा मिटिङ गर्नु खोजे टिङ्गाईमा मिटिङ गर्नु खोजे त कानुनले उहाँलाई बाधा दिनुभयो कानुनले उहाँलाई बाधा दिनुभयो र त्यो मेल मिटिङबाट उहाँहरूलाई खेदाइयो पनि म हामीले जानकारी पाएको छु र खुदै मेरो पुलिस प्रशासन विकायाहरूसँग मेरो वार्तालाप भएको छ र उहाँहरूले भन्नुभयो हामी मिटिङ टु स्थगित गरेछु कानुन र अवमानमा हामी परिपनिदिउँ भनेर त हाम्रो परिकल्पना के छ भने हेर्नुहोस् अखिल असम गोर्खा छात्रसँग एउटा पवित्र मञ्च हो यो कसैको पैतृक सम्पत्ति पनि होइन मेरो पनि पैतृक सम्पत्ति होइन त्यसै गरी अर्जुन छेत्रीको पनि पैतृक सम्पत्ति होइन नुमल छेत्रीको पनि पैतृक सम्पत्ति होइन यो हाम्रो सबैको जातिको समस्त गोर्खाको एउटा सम्पत्ति हो हाम्रो सम्पद हो हाम्रो एसेट्स हो र हाम्रो स्वाभिमान हो भनेर हामीले थाल्नुपर्छ र हामीले जातिको लागि हाम्रो भूमिको लागि आसाम भूमिको लागि तथा गोर्खा जातिको लागि हामीले स्वेच्छाले आएर हामी आघात लिएर हामी भने मनै पुराने हामी काम गर्नुपर्छ जस्तो कि ठुलो ठुलो लिडरहरूको भनाइदियो तपाईँहरू आउनुहोस् आक्सु जोइन गर्नुहोस् आक्सुको ज्वरो मजबुत गर्नुहोस् अनि मात्रै हामीले आञ्चलिकले ज्वरो मजबुत गरे पनि जिल्ला समिति मजबुत हुन्छ जिल्ला समिति मजबुत गरे पनि केन्द्र समिति मजबुत हुन्छ भनेर तपाईँहरूले तनमन धन दिएर साथ दिएर आक्सुलाई अगाडि
बढाउनको लागि तपाईहरु उठेर आउनुस् अगाडि निस्केर आउनुस् उहाँको आह्वान थियो हो त्यही आह्वान मर्मे हामीले काम गरेका थिए हामी पनि जोशमा भरिएको थिए एक समयमा हामीले हाम्रो भास्कर दाहालज्यूको भाषण सुनेको थियो एक समयमा हामी प्रेम तामाङज्यूको भाषण सुनेको थियो एक समयमा हामी उदय सिंह लिम्बू सरको जोरदार भाषणहरु सुनेर उहाँहरुको भाषणले हामीलाई प्रेरित पारेको थियो एन्करेज गरेको थियो र हामी त्यो एन्करेजमेन्टलाई हामीले तन्मन दिएर हामी आक्सु गर्न आएका थिएँ र मेरो त केही पनि छैन म त सामान्य एउटा सानो दिनको बिजनेस गर्थेँ र सब छोडछाड पारेर म आएको थिएँ आज हेर्नुहोस् तिनसुकिया डिस्ट्रिक्टको गोर्खा छात्र निवास कसले बनाएको थियो म मेरो मुखले भन्नै पर्छ मैले त्यो काम गरेँ आज त्यो 50 लाखको जुन चाहिँ सेङ्सन आएको थियो त्यो सेङ्सनमा कुनै गोर्खाले 4 आना पैसा मिलाएन तर मैले एउटा सेन्टिमेन्ट थियो मेरो कि गोर्खाको भवन हो हामी गर्छौँ म गर्छु भनेर किनकि मेरोमा यो सकान थियो भनेर मैले खर्च गर्न सक्छु भनेर मैले त्यो सरकारको पैसा आउने अगाडि मैले आफ्नो पैसा लगाइदिएको थिएँ र सम्पूर्ण 50 लाखमा त्यो बिल्डिङ भएको छ तपाईँहरूले हेर्नु सक्नुहुन्छ तर आज पनि हेर्नु जाँदाखेरि त्यो बिल्डिङ किन लथालिङ्ग भइरहेछ सन्तोष क्षेत्री मुनाले तपाईँले बसाउनु भयो तपाईँहरूको उसमा तर आज सरकारले त मलाई बसाएको छैन नि त सरकारले मलाई बसाउनु भएको छैन सरकारले सन्तोष क्षेत्री मुना नै सभापति हो यसको जवाब अर्जुन छेत्री नमल छेत्रीज्यू र उहाँको सतीत्वहरू जतिजनाले मेरो एगेन्स्टमा साइन मारेर दिनुभएको छ मलाई आमस्ता ल्याउनु भएको छ उहाँहरूले यो जवाब दिनुपर्छ उहाँहरूले साथै मलाई किन भनेको सन्तोष छेत्री मुना एउटा ब्रेनलेस मान्छे एउटा पागल हो भनेर उहाँले मलाई 19 नम्बर क्लजमा अस्ति पिटिसन फाइल गरिदिनु भएको छ म पनि पागल हरेँ मेरो एडभोकेटज्यू पनि पागल हरेँ मेरो एडभोकेटले पनि भनेको छ यो त तपाईँहरूलाई पागल भनेको छ त मलाई पागल भनेको छ त अब यसको आउँदो समयमा उहाँहरूले जवाबदेही हुनुपर्छ र यसको कडा म विरोध गर्छु कि यस्तो कुनै पनि पागल भन्ने आख्या उहाँले कसरी दिनु पाउनु अर्जुन छेत्री तथा उनको समितिले कसरी दिनु सक्नुभयो मलाई यसको जवाबदेही उहाँले दिनुपर्छ यो लोअर कोर्टमा त उहाँले केही नभए म हायर कोर्टमा लान्छु उहाँलाई हायर कोर्टमा नभए म सुप्रिम कोर्टमा लान्छु यो गोर्खाको सन्तान हुनको लागि यो पनि मेरो एउटा च्यालेन्ज हो र म यसै छोड्दिनँ तपाईँ के भन्न चाहन्छु तपाईँले साजिस गर्नुभयो तपाईँको माथि साजिस भयो यो सरासर एउटा साजिस हो यसमा केन्द्र समिति तथा हाम्रो जिल्ला समितिका कतिपयहरू सामेल छन् तिनीहरूलाई मेरो प्रगति उहाँलाई हजम भएन मैले गोर्खा छात्रसँग 2012-13 गरेर आएको थिएँ म एउटा सामान्य बिजनेसम्यान थिएँ सब कुछ छोडछाड पारेर म आँसुको आह्वान मर्ने म आएको थिएँ निस्केर आएको थिएँ कि हाम्रो जिल्ला राम्रो होस् समृद्ध जिल्ला होस् र हाम्रो जिल्ला एकदम एउटा स्ट्रङ होस् गोर्खा जातिलाई कहिले आँस नहोस् उम्ली नदेखाओस् कसैले अगर हाम्रो गोर्खा जातिलाई उम्ली देखायो त्यो उम्ली हामी बटालेर भाँचिदिने भागवत होस् हाम्रो गोर्खामा भनेर एकता होस् भनेर ऐक्यबद्ध भावले हामी काम गरौँ सबै जाति जनगोष्ठीको आसामको सबै जाति जनगोष्ठीसँग मिलेर हामी आसामको उत्थान तथा गोर्खा जातिको उत्थानको निम्ति हामी आएको थिएँ र मेरो साथमा मेरो सतीत्वहरूले मलाई साथ दिएको थिए म ती सतीत्वहरूलाई हमेसा म कृतज्ञ ज्ञापन गर्छु र म आज पनि उहाँहरूलाई भन्न चाहन्छु जुन सतीत्वहरूले मेरो एगेन्स्ट गरिरहेको छ कि अहिले पनि तपाईँहरू मेन स्ट्रिममा आउनुहोस् भरेको दिनमा तपाईँहरू त्यो केन्द्र समिति तथा दुईजनाको जेकमा आउनुभएको छ उसटनीमा आउनुभएको छ त्यो उसटनी तपाईँहरूले नै के अरे लस गर्छ किनकि तपाईँहरूले कानुनको पनि अवमानना गर्नुभएको छ अझ हेर्नुहोस् अझ एउटा कुरा म तपाईँलाई यहाँ चुवाइदिन जान चाहन्छु मलाई केन्द्र समितिले बसाएपछि जितु कुमार सुन्दासलाई इन्चार्ज प्रेसिडेन्ट दिएको थियो इन्चार्ज प्रेसिडेन्टको मतलब तपाईँहरूलाई थाहा हुनुपर्ने हो इन्चार्ज भने 2-3 महिनाको लागि वा जबसम्म कार्यकाल चल्छ तबसम्म अब पेसेन्ट निलम्बित भएपछि एकजना दिनु पऱ्यो बट त्यसले उसले कहाँबाट साहस पायो कि ऊ सभापति हो भनेर उसले लेख्नु पाउँदैन नि त उसले कहिले पनि पाउँदैन लेख्नु पाउँछ र भन्नुहोस् त तपाईँहरूले रिपोर्टरज्यू पाउँदैन त्यो मिल्दैन भारप्राप्त हुन्छ भारप्राप्त लेख्नुपर्छ अनि हाम्रो एकजना प्राक्तन आक्सुकर्मी केन्द्र समिति तथा हाम्रो असम क्षेत्र समितिका एकजना सावलाज्यू नारायण सावलाज्यू बरुङसँग खस्नुभएको थियो उहाँलाई जितु सुन्दासले आफूलाई सभापति मानेर एउटा शोकवार्तामा सिग्नेचर मारेर प्रेसिडेन्ट तिनसुकिया डिस्ट्रिक्ट कमिटी जितु कुमार सुन्दास भनेर कुन साहसबाट कहाँबाट साहस पाएर उहाँले दिनुभयो त्यसको माथि पनि मैले केस गरेको छु जितु कुमार सुन्दासको माथि मैले केस गरेको छु र केस रेजिस्टर भइसकेको छ अब जितु कुमार सुन्दासले भन्नुपर्छ त्यो कुन चाहिँ सभामा कुन चाहिँ अधिवेशनमा जितु कुमार सुन्दासलाई चुनिएको थियो सभापति भनेर त्यसको जवाब पनि मैले माग्दैछु र आँसुले पनि माग्दैछ किनकि हामीले हेर्नुहोस् आगर गोरु झेनी जाए पाँचो गोरु तिनी चाहिँ हामीले जस्तो सिकाएर जान्छौँ हाम्रो भाइ बहिनीहरूलाई हाम्रो आँसुको जति पनि शाखा समिति होस् आञ्चलिकहरूलाई हामीले जुन चाहिँ सन्देश दिइरहन्छौँ जुन चाहिँ सिकाएर जान्छौँ त्यही तिनीहरूले पनि सिकेर आउँछ आउँदो भविष्यमा यस्तो गलत कामहरू नहोस् भनेर म चाहन्छु र त्यही लागि मैले जितु कुमार सुन्दास तथा उसको सतीत्वहरूलाई म सबक सिकाउनुको लागि मैले उसलाई उसको एगेन्स्टमा मैले मुद्दा हालेको छु र त्यो मुद्दा एउटा छँदैछ र बाँकीको मुद्दा पनि छ
अरु यो एउटा घोर उहाँले मेरो माथि एउटा षड्यन्त्र गरेको छ र षड्यन्त्र कसको कुन महान मान्छेको माथि लैलैमा लागेर गरेको छ त्यो तिनीहरूले बुझ्छ र मान्छे त म्यानेज माउन्टेन भन्छ नि जिन्दगी भयो त हामी त जिउँदैनौँ कहिले कहिले मर जानुपर्छ अनि त्यो षड्यन्त्रकारी पनि एकदिन मर जान्छ हामी मर जान्छौँ तर जाति रहन्छ हमेसा र जातिको लागि कसले काम गरेको छैन त्यो त गोर्खा समस्त गोर्खा जातिले अब हाम्रो जति पनि जनमानस छ उहाँहरूले बुझिहाल्नुहुन्छ हाम्रो कर्मीले भनिहाल्छ होइन के गरेको थिए सन्त क्षेत्री मुन्नाले तिनसुकिया जिल्ला समितिमा जब हुँदाखेरि के गरेको थियो आजको दिनमा हुनसक्छ उहाँले मलाई घसाइरहेको छ तर पनि मैले जातिको लागि मैले कहीँ पनि शिर उचा नै गराएको छु शिर निचा गराएको गराउने काम गरेको छुइनँ र यो जुन चाहिँ षड्यन्त्र उहाँले गर्नुभएको छ कसको उसमा गर्नुहुँदैछ त्यो उहाँले बुझ्नु अति छिटो बुझिहाल्नुहुन्छ र सरकारले चाहिँ उहाँलाई छोड्दैन कानुनले चाहिँ कसैले पनि छोड्दैन यो कुरा चाहिँ स्पष्ट पार्दैछु फेरि हामी सामाजिक सञ्जालमा हामी भेटेका थियौँ अरुणाचलमा तपाईँको कार्यकालमा अरुणाचलमा हाम्रो कुनै एउटा गोर्खा भाइलाई उहाँनिर हत्या गरेर फालेको थियो त्यतिखेर तपाईँहरूले अरुणाचल आसाम जुन चाहिँ यो बाटो तपाईँहरूले ब्लकेट गरेर तपाईँहरूले जुन चाहिँ न्याय दिनुभएको थियो त्यो पनि हामी सामाजिक सञ्जालमा भेटेका थियौँ तपाईँहरूले के भन्न चाहनुहुन्छ तपाईँ आजको दिनमा आक्सुमा के पवित्र मनले आउने भाइहरूको वा हाम्रो जो गोर्खा छात्र सङ्घको भाइहरूको लागि स्थान छैन कि के तपाईँ के भन्न चाहनुहुन्छ हेर्नुहोस् तपाईँको प्रश्न बहुत सठिक हो जुन चाहिँ विगत वर्षहरूमा हामीले सदियाको एकजना भाइ लिम्बु भाइ गुमसुदा हुनुको खबर पाउने बित्तिकै हामी तर्खर भएर हामी तत्पर भएर तिनसुकिया अखिल गोर्खा छात्रसँग तिनसुकिया जिल्ला समिति हामी सदिया पुगे तथा नामसाई चोखाम सबै पुगे र उहाँ हामी छानबिन गरे उहाँ एडिसिओसित भेटे एसपिओसित भेटे डिसिओसित भेटे हामीले उहाँलाई पहिले त सम्झाए बुझाए रिक्वेस्ट गरे उहाँलाई लेटर दिए सम्पूर्ण हामी गएर अन द फिल्ड पनि हामीले हेरे नदीमा खोलामा जहाँ जहाँ सक्नु सक्छौँ हामीले उनको सन्धान लगाए तर हामीले सकेनौँ त्यसका पछि हामीले उहाँलाई राम्रो भन्दा भन्दा उहाँलाई हामीले इम्पोर्टेन्स दिएन त्यसका पछि अखिल सङ्घका छात्रसँग तिनसुकिया जिल्ला समितिले हुङ्कार दिए र हामीले यसको प्रतिरोध गर्छौँ भनेर हामीले बाटो ब्लक गऱ्यौँ उहाँको नामसाईको चेकपोस्ट बन्द गरे र हजारौँको सङ्ख्यामा हामी गोर्खा जम्मै दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू सबै गएर हामी उहाँ रास्ता अवरोध गरे र प्रशासन तिनसुकिया प्रशासनले पनि हामीलाई रिक्वेस्ट गर्नुभयो कि तपाईँहरूले गर्नुहुँदैछ राम्रो कुरा तर त्यसमा कोही माने गल्ती चाहिँ नगर्नु होला तपाईँहरूले तोडफोड यस्तो आगजनीहरू नगर्नु होला माने सरकारी वा पब्लिकलाई असुविधा नहोस् शान्तिपूर्ण तरिकाले तपाईँहरूले यो मुभमेन्ट चाहिँ गर्नुहोस् भनेर हामीले उहाँको सम्मान पनि राख्यौँ उहाँले पनि हामीलाई साथ दिए पुरा प्रोटेक्सन दिनुभयो उहाँले सँगै एसपी एडिसनल एसपीहरू सरहरू जानुभयो हाम्रोसँगै उहाँले बहुत सपोर्ट गरे र अरुणाचलको एडमिनिस्ट्रेसन पनि आउनुभयो उहाँहरू पनि झुक्नुभयो र त्यहाँ हामीले उहाँलाई एकमात्र हुङ्कार दिएको थियो हाम्रो भाइलाई या त जीवित छ या त मृत्यु छन् उहाँलाई अतिशीघ्र तपाईँले ढुङ्गेर ल्याइदिनुपर्छ र ती कल्पिटर जो कल्पिटरको नाम थिए तिनीहरूलाई तपाईँलाई अतिशीघ्र कर्यात गर्नुपर्छ र उचित शास्ति दिनुपर्छ तपाईँले प्रपर जुडिसियल इन्क्वायरी गर्नुपर्छ र हाम्रो भाइ जो गुम छ त्यो भाइलाई जिन्दा छ कि मुर्दा छ उसको एउटा माने संज्ञान लगाइदिनु पऱ्यो र घरमा जुन चाहिँ आमा बुवाहरू रुइराख्नु भएको छ दिदीबहिनी रुइराख्नु भएको छ उहाँको आँसु पुछ्ने एउटा तपाईँहरूले माने काम गरिदिनु पर्ने हो भने हाम्रो आह्वान हो अन्यथा हामीले यसबाट जङ्गी आन्दोलन गर्ने हामीले हुङ्कार दिएको थिएँ हामीले त्यो हुङ्कारलाई हामीले राख्नु कतिसम्म राख्न सक्यौँ त्यो चाहिँ आजको दिनमा अब यो हाम्रो आपसी झगडा लागेपछि त्यो हुङ्कारलाई हामी पुनर्जीवित गर्न सकेनौँ किनकि हामी आपसी लडाइँमा त्यो भाइले अब लापत्ता भाइले अब न्याय पाएको छैन उसको घरको मान्छेहरूले न्याय पाएको छैन त्यो हामी आपसको लडाइँमा नै हाम्रो जातिको माने भलो हुँदै छैन किनकि जाति माइनस हुँदा रहेछ आपसको लडाइँमा त यो चिजहरू यो कुराहरू उनीहरूले यहाँ मगजमा गीतीमा हाल्नुपर्ने जरुरी छ हाम्रो जति पनि ठुलो ठुलो उनीहरूले लिडरहरू भन्नुहुँदालाई म चाहिँ स्पष्ट भन्न चाहन्छु र आँसु भन्नु छ भने हामीले जातिको प्रति समर्पण गरेर आँसु गर्नुपर्छ केवल मात्र आफ्नो खल्ती भर्नेको चक्करमा हुनुहुन्न र आज आँसु गरेर के गर्दैछ सेन्ट्रल कमिटीले खोइ त स्टुडेन्ट युनियन छात्रको छात्रहरूको विषयमा खोइ त काम गरेको छात्रहरूको विषयमा काम गर्नुपर्छ र आञ्चलिकहरू आञ्चलिक मजबुत नभए त जिल्ला मजबुती हुन्न अनि तिनसुकिया जिल्ला मजबुत नभए त केन्द्र समिति कसरी मजबुत हुन्छ डिब्रुगढ डिस्ट्रिक्टले हेर्नुहोस् त्यसै लथालिङ्ग छ यता त्यो अरू पनि दुई चारवटा डिस्ट्रिक्ट छ कहाँ लथालिङ्ग भएर दुई फेद भइरहेको छ जग्गा जग्गामा ठाउँ ठाउँमा किन यस्तो हुनु पाएछ किन चाहिँ अच्छा प्रेम तामाङज्यूको समयमा त स्ट्रङ थियो एकीकरण भएर आएको थियो खोइ त आज अर्जुन छेत्रीज्यूको समयमा किन यस्तो हुँदैछ प्रेम तामाङको जुन चाहिँ कार्यकालमा यस्तो राम्रो चलेको छ र अर्जुन छेत्रीज्यूको जुन चाहिँ कार्यकालमा राम्रो चलेको छैन आफू त के भन्न चाहन्छु हेर्नुहोस् प्रेम तामाङ एउटा बलिष्ठ नेतृत्वको धनी हुनुहुन्थ्यो उहाँमा
संग्राम गर्ने एउटा हिम्मत थियो सत साहस थियो त्यही बेला किनकि उहाँ कुनै राजनीतिसित माने राजनीतिमा उहाँ टचमा हुनुहुन्थेन र उहाँको जुन चाहिँ कार्यकालमा उहाँले एउटा विभिन्न जाति संगठनसित उहाँले पहिले पनि उहाँले एजिओसी बिना के कुन संगठनमा हुनुहुन्थ्यो भन्ने मलाई थाहा छ मैले सुनेको थिएँ र उहाँले त्यो आसाम भूमिको प्रति त्यो धरतीको प्रति जहाँ हामी जन्मेको छौँ त्यो आसाम भूमिलाई माया गर्ने उहाँले सिक्नुभएको थियो पहिले त हामीले आसाममा माया गर्नुपर्छ आसामको जति पनि भूमिपुत्र जनगोष्ठीलाई हामीले दाजुभाइ दिदीबहिनी मान्नुपर्छ अनि उहाँले हामीलाई साथ दिन्छन् हामीले के हो गोर्खा गोर्खा गरेर हुन्न नेपाली नेपाली गरेर हुँदैन हामीले जबसम्म अरू जाति गोष्ठीलाई हामीले अकलिँदैन उहाँको रीति कल्चर नीति त्यो आसामको रीति कल्चर नीति जबसम्म हामीले स्वीकार्दैनौँ तबसम्म उहाँले पनि हामीले स्वीकार्दैन र त्यो बलिष्ठ नेतृत्व हाम्रो प्रेम तामाङज्यूको नेतृत्वमा हामी देखाएको थियो र प्रेम तामाङज्यूबाट बहुत सिक्नु पाएँ जेहेतु आज टाढा छु उहाँभन्दा भए तापनि उहाँ आज गोर्खा डेभलपमेन्ट काउन्सिलमा चेयरम्यान हुनुहुन्छ त्यो त्यो बेलामा पनि म उहाँसँग थिएँ र उसको पहिले पनि धेरैचोटि म उहाँको सान्निध्यमा उहाँमा एउटा गुरु हुनुहुन्छ मेरो उहाँको सान्निध्यमा म धेरै आसामको मुभमेन्टहरूमा पनि गएँ डेली दिसपुर गएँ गोर्खाली मुभमेन्ट गोर्खा मुभमेन्टमा पनि गोर्खाल्यान्डको मुभमेन्टमा पनि म कहिलेचोटि उहाँसित जानु मैले त्यो मेरो सौभाग्य थियो उहाँको माने उहाँको सभापतित्वमा मैले त्यो चाहिँ सभाको मेरो मलाई भेटियो किनकि मेरो जस्तो बहुत सानोतिनो आशुकर्मीहरू थियो तिनसुकिया डिस्ट्रिक्टको तर कसैले पनि त्यो साहस पनि गरेनन् र कसैले त्यो चाहना पनि गरेनन् र कसैले पनि प्रेम तामाङजीको सान्निध्य पनि पाएन किनकि मैले गरेको थिएँ जातिको लागि म गर्छु भनेर निस्केर आएको थिएँ र मैले तन मन धनले म सेवा गरेको थिएँ मेरो आज हेर्नुहोस् बोलेर पनि ग्यारेजमा परिरहेको छ जातिको सेवा गरेर म चलाउनु पनि जान्दैन सर मेरो ड्राइभरले चलाउँछ मेरो गोर्खा छात्रसँगको साथीहरू चलाउँथ्यो अरू हाम्रो भारतीय सङ्गठनको सबै चलाउँथ्यो तर मैले म गौरवान्वित छु आई फिल प्राउड कि मैले जातिको लागि सेवा गरेँ र गरिरहेको छु अझ पनि म गर्नु तत्पर छु हेर्नु जनताले त चाहेको छ तर आजको दिनमा जनता पनि बिचरा बिमा माने जनतालाई पनि माने विक पारिदिएको छ कमजोर पारिदिएको छ किनकि जनतालाई डर छ कि कहीँ म सच्चाइको विरुद्धमा खडा भयो भने हामीले कहीँ पोलिटिकल प्रेसरको होला कि कतैबाट आक्षेपको प्रेसरको होला कि त्यो पनि त्यहाँलाई उहाँलाई डर छ उहाँले मलाई आशीर्वाद दिनुहुन्छ माया गर्नुहुन्छ मलाई भन्नुहुन्छ सन्तोष भाइ तपाईँ कति सत्य हुनुहुन्छ हामीले थाहा छ भाइ तिमी कति सत्य थाहा छ तर समयले अरूले नभने पनि समयले भन्छ तिमी आफ्नो काम गर्दै जाऊ चिन्ता नगर यो कामले सुन्नु यो काम निकालिदिनु र सच्चाइको दिन जित हुन्छ उहाँले उहाँलाई बुद्धिजीवीहरूले पनि अनेकले भनेको छ हाम्रो आञ्चलिकको भाइहरूले पनि हामीलाई सपोर्ट गर्छ मलाई सपोर्ट गर्छ सर तपाईँ त सही हुनुहुन्छ तर के गर्नु हाम्रो माथिबाट आदेश छ नभए हामीलाई भोलि निकालिदिन्छ भोलि बसाइदिन्छ तर चुप लगाएर बस भन्छ के गर्नु सर हामी मजबुत छु भनेर फेरि पनि हामी छौँ तपाईँको साथमा छौँ भनेर उहाँले मलाई हमेसा भनि त राख्नुहुन्छ मलाई उत्साहित गर्नुहुन्छ केन्द्र समितिले आञ्चलिक समितिलाई दबाब दिन्छ केन्द्र समितिले आञ्चलिक मात्र होइन शाखा जिल्ला शाखा सबैलाई नै दबाब दिन्छ त्यो कुनै माने त्यसमा कुनै नानुहरू भन्ने माने ए नभन्नु म चाहदिनँ किनकि उहाँहरू सुप्रिनो हुनुहुन्छ है बस चुप लगाएर बस भन्दाखेरि बस्नुपर्छ केन्द्र समिति किन अल इन अल हो नि संविधान हेरेर संविधान फलो गरेर काम हुनुपर्छ कतिपय चिजहरू त पहिलेको सभापतिहरूले त्यस्तो गरेको त देखेन मैले भास्कर दाहालजीको समयमा त आञ्चलिक समिति वा शाखा समिति डाइरेक्ट इन्भल्भ पनि हुँदैन सिस्टमेटिक काम हुन्थ्यो शाखाले आञ्चलिकले टच गर्नुपर्छ केही पनि भयो मुद्दा आञ्चलिकले जिल्लालाई गर्नुपर्छ जिल्लाले अनि मात्रै केन्द्र समितिलाई टच गर्नु पाइन्छ तर आजको दिनमा हेर्नु जाँदाखेरि डाइरेक्ट केन्द्र समिति गएर आञ्चलिक र शाखासँग बसिरहेछ कुटबस गएर चिया चमाना खाइरहेछ खाना खाइरहेछ बाबु गरिरहेछ किनकि त्यो सिस्टम है सिस्टमलाई फलो गर्दाखेरि बनाएको किन छ स्टेप बाई स्टेप बनाइएको छ तर संविधान फलो गर्नु जरुरी छ म आह्वान गर्छु कि मेरो साथी सतीर्थ लाग्छुको कि आक्सु जम्मै आक्सु फेमिलीलाई म आह्वान गर्छु किन हामीले जुन चाहिँ संविधान बनाएको छु त्यो संविधानलाई हामीले फलो गर्नु बहुत जरुरी छ किनकि नभए संविधानको उपवास उठ्छ आज के भन्नु तपाईँलाई संविधानमा पनि कतिपय मुद्दाहरू अरू जोड्नुपर्छ मेरो एडभोकेटहरूले पनि भनेको छ कतिपय हेरेको छ उहाँले इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेको छ किनकि मुद्दा हालेको छ जब केस त चलिरहेछ अनि उहाँले भने यो त संविधान पुरा भएको पनि छैन भनेर उहाँलाई त्यसमा कतिपय मुद्दा हुन्छ जस्तो कि आञ्चलिकको के कर्म कार्यको के हो कति हो के हो सिस्टमहरू शाखामा कस्तो हुन्छ त्यो सबै त्यहाँ माने तन्न तन्न गरेर लिपिबद्ध हुनु जरुरी छ किनकि उहाँ त एउटै लेखेको छ एउटा लेखेको त्यो आञ्चलिकले पनि त्यही हुन्छ मुद्दा आञ्चलिकले पनि त्यस्तै हुन्छ जिल्लालाई पनि त्यही हुन्छ वा शाखालाई पनि शाखाको कर्म के हो
शाखाले कहाँसम्म पहिला चल्न सक्छ त्यो सबै लेख्नु पर्छ. आञ्चलिकले के गर्नु सक्छ, कसरी गर्नु सक्छ, केन्द्र समितिमा केही वार्ताक्रम छ भने कसरी गर्नुपर्छ, त्यो सबै थ्रो प्रपर्चन जान्नुको लागि त्यहाँ लिपिबद्ध हुनु जरुरी छ. र त्यसमा पनि हाँसी उडिरहेको छ हाम्रो. र म आह्वान गर्छु यही तपाईँको एजिभर टिभीको मार्फत हाम्रो बुद्धिजीवीहरूलाई, आक्सुको बलिष्ठ कण्ठहरूलाई, आक्सुको एडभाइजरहरूलाई र आक्सुको संविधान संशोधन गर्ने टिमहरूलाई कि तपाईँहरूले तन्न तन्न गरेर त्यसलाई राम्रोसित हेर्नुहोस्. र अरू सकेसम्म अरूको पनि आँसुको जस्तो कतिपय छ, हामीले आँसुबाट पनि हामी लिन सक्छौँ. एजिभर्सीबाट कतिपय हामी मुद्दाहरू लिन सक्छौँ. त्यसो गरेर हामीले हाम्रो जुन चाहिँ संविधानलाई संशोधन गर्ने अगाडि कुनै पनि एउटा मैले त्यो माइनस चाहिँ नहोस् र एउटा स्ट्रङ संविधान होस् भन्ने म चाहन्छु. र अहिले मेरो मुद्दा जुन चाहिँ चलिरहेको छ पुनर्वाम मुद्दामा आउँछ. मेरो मुद्दा जबसम्म छ अहिले संविधान हाम्रो यही मुद्दामै संविधान लिपिबद्ध छ मुद्दा. यो संविधानको आधारमै चलिरहेछ र त्यसैको आधारमै हामीहरूको जुन चाहिँ मुद्दाको फाइट भइरहेछ कोर्टमा, त्यसैको जवाबदेही उहाँले दिनुपर्छ. र हामी अन्ततिर आउँदैछौँ. यस हाम्रो यस तपाईँ के भन्न चाहनुहुन्छ र हाम्रो जनतालाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ र आँसुलाई कस्तो प्रकारले तपाईँ आगामी दिनमा आँसुमा नभए पनि तपाईँले जुन चाहिँ कार्यहरू गरिराख्नु भएको छ यसमा तपाईँ जनतालाई के आह्वान जनाउनुहुन्छ यस मार्फत? म भन्न चाहन्छु हाम्रो गोर्खाली समग्र गोर्खाली जनतालाई कि आँसुलाई तपाईँहरूले सम्पूर्ण साथ दिनुहोस्, तमाम धर्मले साथ दिनुहोस्. तर आँसु अगर बिग्रिने पथमा छ भने उहाँलाई तपाईँलाई नाकिला गर्ने पनि व्यवस्था गर्नुहोस्. त्यो म पनि तपाईँलाई आउँछु. अगर स्पष्ट कुरा हो डाइरेक्ट चन्दा खालि दिँदाखेरि पनि हुँदैन. चन्दा के गरिस् कसो गरिस् प्रपर युटिलाइजेसन हुनुपर्छ, एउटा युटिलाइजेसन हुनुपर्छ. हामीले विगत वर्षहरू देखेँ कुनै सिस्टमै छैन. कहाँ गयो एउटा के गर्यो एउटा जब चन्दा उठाइन्छ वा ठुल्ठुलो प्रोग्राम गरिन्छ एउटा लामसम्म एउटा हिसाब हुनुपर्छ. हिसाब टाँगिदियोस् न, केही नगर्ने हिसाब टाँगिदिएपछि यो हो एउटा तब देखाउनु चाहिँ जरुरी छ. हिसाब चाहिँ चलाउनु जरुरी छ. र आँसुको सबै देखाउँ भन्न चाहन्छु. हामीले आँसु गरौँ तर तन्मन धनले जुन चाहिँ सहायता गर्छ मानिसहरूलाई त्यो मानिसहरूलाई पनि हामी नभुलौँ र उहाँहरूलाई पनि हामी सम्मान दिनु जानेको हुनुपर्छ. र हाम्रो आञ्चलिक समिति होस्, जिल्ला समिति होस् वा शाखा समिति होस् वा महिला समितिहरू उहाँहरूलाई पनि हामीले साथमा राख्ने एउटा चाँचो मिलाइराख्नुपर्छ. एउटा हुनुपर्छ कि हाम्रोबाट कोही पनि टाढेर नजाओस्, टाढो भएर नजाओस् र काहीँ हाम्रो मिस्टेक भएको छ भने हामी केन्द्र समिति होस् वा सुप्रिमो होस् हाम्रोबाट पनि केही भुल हुन्छ भने हामीले त्यो भनौँ चिन्तन गरेको हुनुपर्छ. र म आँसुको भाइ बहिनीहरूलाई सबैलाई भन्छु जसले आउनुहोस् आँसु गर्नुहोस् र तपाईँले आँसु गर्नु नछोड्नुहोस्. जेहेतु म एउटा सभापति क्षेत्रीय समितिको सभापति हुनको नातिले म आज मलाई प्राप्त भनिँदैछ तर मैले मानेको छुइनँ र मैले पनि मानेको छ. जबसम्म मेरो मीमांसा हुँदैन, मेरो केसको मेरो मुद्दाको मीमांसा हुँदैन तबसम्म म सभापति. मलाई उहाँहरूले मान्नुभएको छ र म सभापति भनेर विभिन्न जनदृष्टिको प्रोग्राम भगाउने मलाई उहाँहरूले निम्ताएको छ. म भोलि पनि आएको छु र म चाहन्छु तपाईँहरूले हामी जसरी आँसुको महान हाम्रो लिडरहरूको कुराहरू सुनेर उहाँहरूको जोस जवास माने जोस र जाँगर उहाँले जुन चाहिँ दिलाउनु भयो त्यसरी हामी आएको थियौँ. तपाईँहरू पनि आउनुहोस्, उठेर आउनुहोस् भाइ बहिनीहरू. आँसु गर्नु नछोड्नुहोस्. आँसु एउटा पवित्र मञ्च हो, आँसु एउटा जागृत प्रहरी हो. हामी आँसुको प्रहरी हो, हाम्रो जातिको प्रहरी हो. हामी 24/7 हाम्रो जातिलाई दिएको हुनुपर्छ र जातिलाई मजबुत पार्नुको लागि हामी घरबार निस्केर आउनुपर्छ. हामीले आफ्नो समय दिनुपर्छ. मान्छु हाम्रो जेबमा पैसा नहुनु सक्ला, कुनै दिन भाडा दिनु सक्ला नलाग्ला भाइ बहिनीहरू निक्लिँदाखेरि, तर आफ्नो ठाउँमा त हामीले उभिदिनुपर्छ. जब मेन मिटिङ हुँदाखेरि आफ्नो गाउँ ठाउँमा आञ्चलिकले मेन मिटिङ गर्छ वा जिल्लाले गर्छ वा शाखा समितिले गर्छ महिला समितिले गर्छ, त्यही बेलामा हामीले सबै एउटा भएर गोर्खा जाति गोर्खा महाजाति भएर हामी आँसु भएर हामी निस्केर त्यो मञ्चलाई परिपूर्ण पारेर हामी सुनिदिनुपर्छ के हो के नै जातिको प्रति के हुँदैछ त्यो कुरालाई हामी मनन चिन्तन गर्नुपर्छ. अनि आँसु बलिष्ठ हुन्छ, नभए आँसुमा हामी विक हुँदै जान्छौँ. आँसुलाई विक हुनु दिनुहुन्न. भाइ बहिनीहरूलाई म सबैलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि तपाईँहरू उठेर आउनुहोस्, आँसु नछोड्नुहोस्, आँसु गर्नुहोस्. आँसु छ त हामी छौँ र आँसुलाई निका पाराले चलाउनु हाम्रो माने मेन्टेलिटी हुनु चाहिँ जरुरी छ. र अन्तमा केन्द्र समितिको सभापति अर्जुन क्षेत्री र मूल सचिव भानुमल क्षेत्रीलाई तपाईँको के आह्वान छ? म अन्तमा यही भन्न चाहन्छु पुनर्वार म उहाँ दुवैजनालाई क्रिसमसको शुभकामना टक्राउन चाहन्छु र म चाहन्छु कि अर्जुन क्षेत्रीज्यू तलुमल छेत्रीज्यूको पनि कार्यकाल समाप्त भइसकेको छ र उहाँले एक्सटेन्सन गर्नुभएको छ 6 महिनाको लागि. त्यो पनि यहाँ सुन्नुभएको छु किनकि म प्रेजेन्ट थिएन मिटिङमा, भए तापनि मैले सुनेको छु र यसमा पनि मिडियाहरूमा पनि आएको छ. र म उहाँलाई भन्नुहुन्छ तपाईँहरूको कार्यकाल
समाप्त गर्ने अगाडि तपाईँले त मेरो जब मेरो त जब दिनुपर्छ मेरो मुद्दाको किन मलाई किन बसाइदिनु भएको छ तपाईँहरूले त्यो जब तपाईँले दिनु हुनु पर्नै पर्छ किनकि मैले मुद्दा हालेको छु कोर्टमा दिएको छु नयाँ कोर्टको कोर्टमा अनि मलाई किन बसाइदिनु भएको छ तपाईँहरूले त्यो जब दिनुपर्छ र तपाईँहरूले मलाई पागलको आख्या दिनुभएको छ त्यो पागलको आख्या पनि तपाईँहरूले पुष्टि गर्नुपर्छ म केवल पागल मान्छे हो म मार्केटा बजारमा पनि अहिले मार्केटा बजारको सभापति पनि म हुँ यो मार्केटा बजारको सभापति पनि म हुँ म विभिन्न ठाउँमा मेरो फेसबुकमा हेर्नुहोस् तपाईँहरूले मैले एलजिओसित मिटिङ गरेको छु मैले डिसिसित मिटिङ गरेको छु एसपिसित गरेको छु विभिन्न जाति जनगोष्ठीहरूले मलाई गम्छा लगाइरहेको छ मलाई भोराइरहेको छ प्रोग्रामहरूमा म कसरी पागल भएँ र त्यो जसलाई त्यसलाई पागल जस्तो जस्तो भनेर हुँदैन आज मैले के अर्जुन छेत्रीज्यूलाई वा हाम्रो निर्मल छेत्रीजीलाई पागल भनिदिए पनि हुन्छ भन्नुहोस् त हाँ कोर्टमा मलाई लेखिँदैछ यो पागल हो भनेर र साथीहरूलाई त्यो बिचरा नजान्ने साथीहरूलाई हाँ त्यो जुन चाहिँ 32-33 साथीहरूलाई जहाँ त अब साइन मारेको छ त्यो त गल्ती गरिरहेछ हाँ त्यस्तो गर्नुहुन्न भोलिको दिनमा ती भाइहरूको मन टुट्छ आँसुै गर्दैन आउनु यिनीहरूले त हामीलाई धोकामा राखेर साइन मरायो भन्दैछ कतिपयहरूले त्यो त अर्जुन त अब मुल्दै जाने हाम्रो हेरी रवि क्षेत्रीय जाने ती क्षेत्रीलाई सेक्रेटरी हाम्रो हेरी जाने जितुकमा सुन्नुहोस् हामीलाई त साइन मार्ने बोल्दैछ हामी त आफ्नो अलगत मिरा बोल्दैछ मलाई अहिले पनि सर भनेर भन्दैछु उहाँ हामी त तपाईँको सर हामी आफ्नो हेगेसनमा कि त हामी भर्दै आफ्नो अलगता छौँ त्यहाँदेखि साइन मारिसके चाहिँ मिला बोका नै मानिकोलाई बाहिरै भइदिनु हामी त पुरानै अब यो तपाईँले देखाउनु भयो आज त्यो 19 नम्बर क्लजमा तपाईँलाई पागल भनेको तपाईँको एडभोकेटलाई पागल भनेको छ त उहाँहरूको मन दुखिरहेको छ आजको दिनमा भोलिको दिनमा उहाँहरू आँसुभर फाट मेल्ला त्यस्तो नहोस् म त्यही आग्रह छु निर्मल छेत्रीज्यू र अर्जुन छेत्रीज्यू तपाईँहरू अगाडि बढ्नुहोस् अझै फुल्नुहोस् फुल्नुहोस् अरू जानुहोस् नेसनल लेभलमा जानुहोस् इन्टरनेसनल लेभलमा जानुहोस् म कामना गर्छु तर आफ्नो भाइ भाइ बहिनीलाई मारेर होइन कुरा बुझ्नुभयो आफ्नो भाइ बहिनीहरूलाई मारेर होइन कसैलाई दबाएर होइन तपाईँहरू ठुलो हुनुहोस् न हामी चाहन्छु तपाईँ ठुलो अरू ठुलो नामी गिरामी एउटा बन्नुहोस् ठुलो ठुलो एमपी एमएलए बन्नुहोस् एकदम सिएम बन्नुहोस् पिएम बन्नुहोस् हामी दुवा गर्छौँ तर आफ्नो भाइ बहिनीलाई जो सतीर्थहरूले तपाईँहरूलाई एक समयमा साथ दिएर तपाईँहरूलाई केन्द्र समितिमा पुगाए ती सतीर्थहरूलाई नरुवाउनुहोस् ती आत्माको आह नलिनुहोस् भनेर त्यो आले बहुत तपाईँलाई पिरो लिन्छ यहाँ बोल्नुहोस् म त्यही भन्नुहोस् तपाईँहरूलाई भगवान्ले सद्बुद्धि दिनुहोस् र तपाईँहरूले समाजको लागि जातिको लागि काम गर्नुहोस् निस्वार्थ भावले गर्नुहोस् तपाईँहरूले ठेका टुकुली पनि लिनुहोस् गराउनुहोस् तपाईँहरू पनि चल्नुपर्छ केन्द्र समिति चल्नुपर्छ जिल्ला समिति चल्नुपर्छ आञ्चलिक समिति चल्नुपर्छ र शाखा समिति पनि चल्नुपर्छ त्यो तपाईँहरूले मध्यनजर राख्नुपर्छ केवल मात्र पैसा लिएर वा के गरेर वा कहीँ भएर के पायो हामीले त्यो हामीले ढुकाइदिनु हुन्न सभापति सभापतिज्यू सरकारीमा तपाईँ अनि अन्तमा त्यही अब अन्तिममा त्यही भन्न चाहन्छु निर्मल छेत्रीज्यू र अर्जुन छेत्रीज्यू साथै सम्पूर्ण केन्द्र समितिको टोली सम्पूर्ण आसामको जति पनि जिल्लाको जिल्ला समितिको टोली जति आञ्चलिकहरू समस्त आञ्चलिकको टोलीहरूलाई र आञ्चलिक शाखाहरू कमेला समिति हाम्रो जतिको कमेला समितिको सबैले म पुनर्वार क्रिसमसको धन्यवाद ज्ञापन गर्दै शुभेच्छा ज्ञापन गर्दै तपाईँहरूलाई तपाईँको सुस्वास्थ्य र दीर्घायु कामना गर्छु र राम्रो मनोवृत्तिले तपाईँहरूले जातिको निम्ति अगाडि बढेर आउनुहोस् भन्ने म आह्वान गर्दै तपाईँहरू अगाडि बस्नु बढ्नुहोस् र जातिलाई तल नपर्नु दिनुहोस् भनेर म आज वेब टिभीको जरियाबाट म राजेश लिम्बुलाई पनि धन्यवाद गर्न चाहन्छु उहाँको उपस्थितिले म दुई शब्द आसामभरिमा र भारतवर्षको भरिमा म आज मेरो वार्तालाई पुगाउनुमा माने पुगाउनुमा म सक्षम हुँदैछु भनेर म पुनर्वार राजेश लिम्बुज्यूलाई धन्यवाद ज्ञापन गर्दै मेरो छोटकैको जुन चाहिँ आजको एउटा जुन चाहिँ रिपोर्टिङ राजेश लिम्बुज्यूको रिपोर्टिङ इन्टरभ्यूलाई म यहीँ म आज समस्त नमस्ते गरेर म आफ्नो यो भाषण होइन मेरो यो भनाइ यो वार्तालाई म यहीँ समाप्त गर्न चाहन्छु जय तुजुन्यासम जय गोर्खा र यहाँ हुनुहुन्थ्यो तिनसुकिया जिल्ला गोर्खा छात्र सङ्घको सभापति हामीलाई पहिला त हामी प्राक्तन सभापति भनेर थाहा पाउने थियौँ र वर्तमान उहाँको मुखबाट हामी सुन्नु पायौँ ऊ अहिले पनि तिनसुकिया जिल्ला गोर्खा छात्र सङ्घको सभापति भनेर र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म यतिमै बिदाई दिन चाहन्छु र परवर्ती समयमा यस प्रकारको वार्ता लिएर तपाईँहरूको सम्म आउनेछौँ र हेरिराख्नुहोस् गोर्खा वेब टिभी धन्यवाद।